स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि फेसबुक लाइभमा उपस्थित भइसकेको छु र आज मिति 2077 साल श्रावणको 14 गते बुधबार बिहानको 9 बजे सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि हामीले भगवान बुद्धद्वारा देशित मंगलमय कल्याणकारी उपदेशलाई आजको विषयवस्तु बनाएका छौं र आजको विषयवस्तु धेरै उपासक उपासिकाहरूले थाहा पाइसक्नु भएको छ कि आजको धर्मदेशनाको शीर्षक रहेको छ शक्रदेव प्रश्न कथा देशना। यो शीर्षकले थाहा हुन्छ कि शक्र देवराजले गरेको प्रश्न विषय कथा देशनालाई आजको मूल विषय रहनेछ भन्ने कुरा सबैलाई जानकारी भइसकेको हुनुपर्छ। र शक्र देव भनेको को भन्दाखेरि देवताहरूका राजा शक्र देवराज इन्द्र, जसले के प्रश्न गरे त, कसलाई प्रश्न गरे त र त्यो प्रश्नको उत्तर कसरी प्रस्तुत भयो त भन्ने विषयलाई उजागर गरेर आजको यो धर्मदेशना कार्यक्रमलाई सञ्चालन यानी कि अगाडि बढाउन चाहन्छु। र हामीले लकडाउन सुरु भएदेखि नै धर्मदेशनालाई सञ्चालन गर्दै आइरहेको त सबैलाई थाहा नै भएकै विषयवस्तु भयो। र त्यो धर्मदेशनाको क्रममा हामीले बार बार भन्ने गरेका छौं कि सबै दानहरूलाई धर्मदानले जित्दछ, यानी कि सबै दान भन्दा धर्मदान श्रेष्ठ छ भन्ने मनसाय हो। र भन्देले पनि बरोबर भनिरहेको छु, सबै दानहरूलाई धर्मदानले जित्दछ, दान मध्येमा धर्मदान श्रेष्ठ छ भनेर। यो मैले बरोबर भन्ने गरेको यो जुन चाहिँ यो वाक्य छ, यो मैले बनाएर भनिरहेको वाक्य पनि होइन। यो वाक्य साक्षात भगवान शास्ताले देशना गर्नु भएको वाक्य हो। त्यसैले यो वाक्य कहाँबाट आयो, कसलाई देशना गर्यो भन्ने विषयको एउटा चाहिँ कथा देशनालाई पनि आज प्रस्तुत गरिहालौं कि भन्देले बरोबर दान मध्ये धर्मदान श्रेष्ठ छ भनेर भनिरहनुहुन्छ कि यो वाक्य भगवान बुद्धले देशना गर्नु भएको हो भने यो वाक्य भगवान बुद्धले कहाँ, कसरी, किन, कसलाई देशना गर्नु भएको भन्ने जान्नु बुझ्नु हाम्रो पनि कर्तव्य धर्म हुन जान्छ। अब यसो भन्दाखेरि तपाईहरुले बुझ्नुभयो होला, आजको शीर्षक हामीले राखेका छौं शक्रदेव प्रश्न कथा देशना। भनेपछि
तपाईहरुले थाहा पाइसक्नु भएको छ, शक्र देवराजले प्रश्न गरेको रहेछ। अब भगवान बुद्धको वाक्य भनेपछि शक्र देवराजले पक्कै पनि सबै दानहरू मध्येमा सर्वश्रेष्ठ दान कुन चाहिँ हो भनेर प्रश्न गरेको हुनुपर्छ। तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। र त्यही इन्द्र महाराजलाई देवताहरूका राजा शक्र देवराज इन्द्रले जुन प्रश्न गर्नुभयो, त्यही प्रश्नको उत्तरमा भगवान बुद्धले सब दानं धम्म दानं जिनाति, सबै दानहरूलाई धर्म दानले जित्दछ, यानि कि सम्पूर्ण दानहरू मध्येमा धर्म दान नै श्रेष्ठ छ भनेर भगवान बुद्धले इन्द्र महाराजलाई उत्तर दिनुभएको। यो विषयलाई नै हामीले आजको विषयवस्तु बनाएर कथा कसरी सुरु भएको छ भन्ने विषयलाई आज प्रस्तुत गर्नेछु। र यहाँ धर्मदानको मात्रै कुरा हुँदैन, धर्म रसको पनि कुरा हुन्छ, धर्म रतिको पनि कुरा हुन्छ, तन्हा खयो भनेको चाहिँ तृष्णा क्षयको पनि प्रश्न आउँछ। यहाँ यी सम्पूर्ण प्रश्नहरूको भगवान बुद्धले उत्तर दिनुहुन्छ, जबकि देवताहरूले कसैले दिन नसकेको प्रश्नको उत्तर भगवान बुद्धले सन्तोष हुने गरी, सन्तुष्ट हुने गरी, सन्तोष हुने गरी भगवान बुद्धले उत्तर दिनुभएको यही कथा, एक घटनाको आधारमा बुद्धकालीन घटना हो। यही घटनालाई प्रस्तुत गर्न लागेको छु। र आज तपाईहरुले सुन्नुभयो भने पक्कै पनि यो धर्मदान भनेको यति श्रेष्ठ कसरी भयो, यति महान कसरी भयो, जस्तो सुकै दानलाई पनि धर्मदानले जित्दछ भनेपछि मान्छेहरूले यहाँ चाहिँ ल्याख ल्याख दान गरिरहेका हुन्छन्। करोडौं करोडौं, अरबौं अरबौं, खरबौं खरबौं, हीरा मोती जवाहरलाल पन्ना कति दान गरिरहेका हुन्छन्। त्यस्तो दान भन्दा पनि यसरी धर्मदान गर्नु चाहिँ श्रेष्ठ कसरी भयो? जबकि धर्मदान भनेको त बोल्ने कुराहरू मात्रै हो। अब हामीले यत्रो धर्म देशनाहरू गरेर आए, कति पुण्य लाग्यो होला। तपाईहरुले त्यत्रो धर्म देशना सुन्नुभयो, कति पुण्य लाग्यो होला। आजको यो देशना सुन्नुभयो भने तपाईलाई यति प्रीति आउँछ, यति मजा हुन्छ, अनि थाहा हुन्छ तपाईलाई। त्यसैले यत्रो धर्म देशना गरिसकेपछि यो धर्म देशना गर्नु, धर्म देशना सुन्नु, यसले किन चाहिँ यत्रो श्रेष्ठता बोकेको हुन्छ भन्ने चाहिँ अब विषयवस्तु चाहिँ प्रस्तुत हुन्छ। त्यसैले यो धर्मदेशना गर्नु र धर्मदेशना सुन्नु भनेको यो धर्मदान गर्नु नै भएको कारणले यो चाहिँ साधारण विषय होइन। यसलाई हामीले गम्भीर रूपले लिएर यसलाई सुन्नु आवश्यक छ, देशना गर्नु आवश्यक छ। अनि यो सब दानं धम्म दानं जिनाति भन्ने भगवान बुद्धको सत्य वचनलाई हामीले गौरव राखेको हुन्छ। धर्म देशना गर्यो जस्तो गरे पनि हुन्छ जस्तो, सुने पनि जस्तरी सुने पनि हुन्छ जस्तो होइन। धर्मलाई गौरव राखेर देशना गर्ने, धर्मलाई गौरव राखेर सुन्ने भनेको चाहिँ महान आनिसंस बोकेको हुन्छ कि। किन त भन्दाखेरि त्यो धर्ममा संसार चक्रको जुन भवचक्र भनिन्छ, त्यो चक्रमा परि अनन्त दुःख भोग गर्नुपर्ने, सम्पूर्ण दुःखलाई क्षय गरेर परम सुख शान्ति निर्वाण केले पुर्याउन सक्छ त भन्दाखेरि त्यो सामर्थ्य, त्यो क्षमता धर्ममा मात्रै हुन्छ। त्यसैले संसारमा सबभन्दा श्रेष्ठ दान भनेको धर्मदान हो। अरु दान गरे पनि उपकार हुन्छ, पुण्य लाग्छ, त्यो आफ्नै ठाउँमा छ। महान पुण्य लाग्छ हो, सुख पनि प्राप्त हुन्छ हो, तर सम्पूर्ण दुःखबाट मुक्त गराई निर्वाण धर्मलाई साक्षात्कार गराउने सामर्थ्य क्षमता कुन दानमा हुन्छ त भन्दाखेरि त्यो धर्मदानमा मात्रै हुन्छ।
धर्मदानले मात्रै त्यो प्राप्ति गराउँछ। त्यसैले हामीले धर्मदान गर्ने चाहिँ महान कुशल कर्मलाई सम्पादन गर्न सक्नुपर्छ। मैले त्यसैले तपाईहरुलाई बरोबर भनिरहेको, यो धर्म देशनालाई तपाईले शेयर गरिदिनुस् है। तपाईको लागि यो धर्मदान गरेको जस्तो हुन्छ। तपाईले खरबौं दान गरे होला, घरबौं दान गरे होला, त्यो दान भन्दा पनि एकपल्ट तपाईले धर्मदान, धर्मलाई कसैलाई सुनाएको, धर्मलाई कसैलाई बुझाएको, त्यो दान महान हुन्छ। त्यसैले मैले बरोबर भनिरहेको तपाईहरुलाई, सुन्ने मात्र होइन है, यसलाई शेयर पनि गरिदिनुस्, जसको कारणले तपाईले पनि धर्मदान गरेको हुन्छ। जुन धर्मदान संसारको धर्म दानहरु मध्येमा सर्वश्रेष्ठ दान। अब त्यस्तो एउटा चाहिँ कुशल गर्ने अवसर आइरहँदाखेरि पनि हामी गरौं कि नगरौं भएर बस्यो भने त त्यो त तपाईले आफैलाई हानि गरेको भयो नि त, हैन? त्यसैले आशा छ आजको यो धर्म देशनालाई पनि सबै माझ पुग्ने गरी तपाईहरुले चाहिँ यो चाहिँ शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हैन? युट्युबमा हेर्न सक्नुहुन्छ, पेजमा हेर्न सक्नुहुन्छ, युट्युबमा तपाईले सब्स्क्राइब हुन सक्नुहुन्छ, युट्युबको त धर्म देशनालाई पनि शेयर गर्न सक्नुहुन्छ। यो महान आनिशंसको विषयवस्तु भयो। अब घटनाक्रमलाई प्रस्तुत गरिहालौं। धेरै लामो छैन। बुद्धकालीन घटना। ताओतिङ्स देवलोकमा देवताहरू बीच छलफल भएछ। एक आपसमा उनीहरूले प्रश्न उठाए। एक आपसमा छलफल गर्दै यो संसारमा सबभन्दा श्रेष्ठ दान कुन चाहिँ होला? संसारमा भएका रसहरूमध्ये सबभन्दा श्रेष्ठ रस कुन चाहिँ होला? संसारमा रति रागहरू छन्, त्यो रति रागहरू मध्येमा सबभन्दा श्रेष्ठ रति राग कुन चाहिँ होला? र तृष्णालाई क्षय गर्यो भने, तृष्णालाई क्षय गर्नु कसरी श्रेष्ठ भयो होला? अब तृष्णा क्षय गर्नु भनेको त सर्वश्रेष्ठ कार्य हो नि। तृष्णा क्षय कसरी श्रेष्ठ भयो भन्ने यो चारवटा प्रश्नहरू चाहिँ देवताहरू बीचमा छलफल भएछ। एक देवताले अर्का देवतालाई यो प्रश्न राख्थ्यो, उत्तर भने आउँदैन। सबै दानलाई, संसारमा भएका सबै दानलाई कुन चाहिँ दानले जित्दछ, यानि कि संसारको दानहरू मध्येमा श्रेष्ठ दान कुन चाहिँ हो? संसारमा भएका रसहरू मध्येमा सबभन्दा श्रेष्ठ रस कुन चाहिँ हो? संसारमा भएका रति यानि कि राग मध्येमा सबभन्दा श्रेष्ठ राग कुन चाहिँ हो? र तृष्णालाई क्षय गर्नु भनेको किन श्रेष्ठ कार्य हो भन्ने चारवटा प्रश्नहरू मध्येमा देवताहरू बीच एक आपसमा छलफल फलफल हुँदै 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 10,000 चक्रवाल देवलोकमा घुमेर देवताहरूले 12 वर्षसम्म एक अर्कासँग छलफल गर्दै प्रश्न गर्दै 12 वर्षसम्म उनीहरूले त्यो प्रश्नको उत्तर खोज्दा पनि त्यो प्रश्नको उत्तर पाएन। दिए होला, कसैले के दिए होला, कसैले के दिए होला, कसैले के दिए होला, तर त्यो उत्तर चाहिँ सन्तोषजनक चाहिँ भएन। यानी कि यथार्थ सत्य उत्तर नआएसम्म सन्तोष त हुँदै हुँदैन। अब तपाईहरुले चाहिँ जान्नु पर्ने विषय के हो त भन्दाखेरि देवताहरूले 12 वर्ष बिताए भनेको चाहिँ कति समय हो त भन्दाखेरि
हाम्रो मनुष्य लोकको 100 वर्ष आयु देवताहरूको 1 दिन 1 रात हुन्छ। 1 दिन 1 रात मनुष्य लोकको 100 वर्ष हो भने उनीहरूले 12 वर्ष बिताए भनेपछि हाम्रो यो लोकको कति वर्ष होला तपाईहरु आफैले अनुमान गर्न सक्नुहुन्छ। त्यति समय देवताहरूले यो 4वटा प्रश्नको बारेमा छलफल गर्दाखेरि पनि सही उत्तर नपाएका। दानहरू मध्येमा सर्वश्रेष्ठ दान कुन चाहिँ हो? रसहरू मध्येमा सर्वश्रेष्ठ रस कुन चाहिँ हो? रतिहरू मध्येमा सर्वश्रेष्ठ रति कुन चाहिँ हो? तृष्णा क्षय हुनु भनेको किन श्रेष्ठ हो भन्ने एउटा 4वटा प्रश्नको उत्तर खोज्दै खोज्दै कति वर्ष रे? 12 वर्ष। कहाँ कहाँ रे? 10,000 चक्रवालमा घुम्दै हिँड्दै बस्दै छलफल गर्दै बस्दाखेरि पनि नपाएपछि देवताहरू कहाँ गए त भन्दाखेरि चतुर महाराजीका देवताहरू कहाँ आएर ताओतिङ्स देवलोकको देवताहरूले चतुर महाराजीका देवताहरू कहाँ आएर त्यो विषयमा छलफल गर्नको निमित्त प्रस्तुत भएपछि चतुर महाराजीका देवताहरूले ती चाहिँ उपस्थित भएका देवताहरूलाई के भने त भन्दाखेरि आयुष्मान भनेको चाहिँ आफ्नै समानको भएको कारणले आयुष्मान भनेर सम्बोधन गरिन्छ। चतुर महाराजीका देवताहरूले चाहिँ ती प्रश्नको उत्तर खोज्दै 12 वर्षसम्म 10,000 चक्रवाल चाहिँ यात्रा गरेर आएका ती देवताहरूलाई चाहिँ आयुष्मानहरू कति कामले पाल्नु भयो। आज त थुप्रो देवताहरूको समागम भइरहेको छ यहाँ। के कति कारणले पाल्नु भयो भन्नुस्? के सेवा गरौं? अनि आफ्नो ठाउँमा आएपछि त अब सोध्नु त पर्यो नि। त्यसपछि ताओतिङ्स देवलोकको देवताहरूले चाहिँ भने चतुर महाराजीका देवतालाई कि हामीले 12 वर्षसम्म 10,000 चक्रवाल घुम्दै फिर्दै 4वटा प्रश्नको उत्तर खोज्दै हिँडे, तर अहिलेसम्म त्यो 4वटा प्रश्नको उत्तर हामीले पाउन सकेन। तपाईले त्यसको उत्तर दिनु सक्नुहुन्छ कि भनेर आशा लिएर तपाई कहाँ आएको भनेर चतुर महाराजीका देवतालाई भनेपछि चतुर महाराजीकाले देवताले के भने त भन्दाखेरि अवश्य पनि मैले दिन सक्ने भए अवश्य दिन्छु, प्रश्न गर्नुस्। के प्रश्न रहेछ तपाईहरुले त्यत्रो वर्षसम्म 10,000 चक्रवालमा घुम्दै फिर्दै उत्तर खोजिरहनु भएको सुनौ भन्ने मनसाय व्यक्त गरेपछि ती देवताहरूले चाहिँ प्रश्न राखे, सबै दानहरू मध्येमा श्रेष्ठ दान कुन चाहिँ हो? सबै रसहरू मध्येमा श्रेष्ठ रस कुन चाहिँ हो? सबै रतिहरूमा श्रेष्ठ रति कुन चाहिँ हो? तृष्णालाई क्षय गर्यो भने तृष्णालाई क्षय गर्नु सर्वश्रेष्ठ कार्य हो, कसरी भनेर देवताहरूले चतुर महाराजीका देवताहरूमा प्रश्न राख्दाखेरि चतुर महाराजीका देवताले पनि ती देवताहरूको प्रश्नको उत्तर दिन सकेन। र उसले के भन्यो त भन्दाखेरि यसको प्रश्न यो प्रश्नको उत्तर मसँग पनि छैन, म यसको उत्तर दिन सक्दैन। त्यसैले राम्रो यो हुन्छ कि यही प्रश्न लिएर देवताहरूका सारा देवताहरूका राजा शक्र देवराज इन्द्र कहाँ गएर नै यो प्रश्नको खोजी गरौं।
किन त भन्दाखेरि चतुर महाराजको देवताले भनेको इन्द्र महाराज भनेका हामी भन्दा पनि बुद्धिवान, हामी भन्दा पनि पुण्यवान, हामी भन्दा पनि यशकृतिवान, हामी भन्दा पनि तेजवान, त्यसैले देवताहरूका राजा हुनुहुन्छ। यो प्रश्नलाई किन हामी देवराज इन्द्र कहाँ लिएर नजाउँ भनेर चतुर महाराजको देवताले उत्तर दिन नसकेपछि एउटा बाटो खोलिदिएको। हामी देवताहरू बीचमा मात्र यसरी चाहिँ छलफल गरेर समय किन फेर फालौं र हामीसँग यसको उत्तर पनि छैन, मसँग पनि यो उत्तर छैन। त्यसैले सिधै गएर देवराज इन्द्र कहाँ गएर यो प्रश्न राखौं भनेर आखिरमा ती देवताहरूले त्यही कुरालाई अनुमोदन गरेर ठिकै छ, समय किन फेर फालौं, 12 वर्षसम्म त बिताए, अब पनि हामीले समयलाई खेर फालिरह्यो भने त अझै समय धेरै लाग्ने भयो। त्यसो भए देवताहरूका राजा इन्द्र महाराज कहाँ जाउँ भन्दै सहमति जनाएर सबै देवताहरू मास लगाएर है एक मत भइकन ती देवताहरू कहाँ गए त भन्दाखेरि शक्र देवराज इन्द्र कहाँ गए। त्यही चारवटा प्रश्नहरू लिएर इन्द्र महाराज कहाँ पुगिसकेपछि इन्द्र महाराजले ती देवताहरूलाई भने, आयुष्मानहरू, आज त सम्पूर्ण देवताहरूको समागम भइरहेको छ, के कतिले पाल्नुभयो, के आशा लिएर पाल्नुभयो भन्दाखेरि ती देवताहरूले उत्तर दिए, हे शक्र देवराज इन्द्र, हामीले 12 वर्षसम्म 10,000 चक्रवाल डुलेर एक आपसमा छलफल गर्दै प्रश्न राख्दै उत्तर खोज्ने हामीले चाहिँ कार्य गरिसकेका छौं, तर सही सत्य उत्तर हामीले पाएनौं। त्यसैले हामी भन्दा तपाई बुद्धिवान, हामी भन्दा तपाई पुण्यवान, हामी भन्दा तपाई तेजवान, यशस्वीवान, यो समयलाई यो प्रश्नको उत्तर खोज्दै समय बिताउनु भन्दा तपाईकोमा आएर यसको समाधान गरौं भनेर हामी सम्पूर्ण देवताहरू तपाईको सामुन्ने आएका हौं। हे देवराज इन्द्र, हाम्रो प्रश्नलाई समाधान गरिदिनु होला। त्यसपछि इन्द्र महाराजले, शक्र देवराज भन्छ पाली भाषाबाट, हाम्रो बुद्ध शासनमा चाहिँ शक्र देवराज भनिन्छ। आयुष्मानहरू, के प्रश्न हो? त्यत्रो वर्षसम्म, 12 वर्ष भनेको चान्चुन होइन के देवताहरूको लागि, हाम्रो लागि त कति कति नै, अब भनिहाले नि 100 वर्षको उनीहरूको एक दिन एक रात हुन्छ। अब त्यही देवताहरूले 12 वर्ष बिताए भनेपछि त कति भयो त? आफै तपाईले चाहिँ पछि समय भयो भने त्यो क्याल्कुलेसन गरिदिनु होला। अझै त्योभन्दा बढी भएको अरू देवताहरू पनि छन्। यो त समग्रमा मात्रै भनेको। यो त देवराज इन्द्रले, आयुष्मानहरू भन के हो प्रश्न? त्यत्रो वर्षसम्म चाहिँ समय बिताएका छौं, तर अहिलेसम्म पनि सन्तोष हुने गरी उत्तर नपाउने त्यो प्रश्न के हो ल भन भनेर इन्द्र महाराजले भनिसकेपछि देवताहरूले भने इन्द्र महाराजलाई, हे शक्र देवराज इन्द्र, हामीले 4वटा प्रश्नको उत्तर खोजी हिँडेका, एक
संसारमा सबै दानहरू मध्येमा कुन चाहिँ दान श्रेष्ठ हो? सबै रसहरू मध्येमा कुन चाहिँ रस श्रेष्ठ हो? सबै रतिहरू मध्येमा कुन चाहिँ रति श्रेष्ठ हो? र तृष्णालाई क्षय गर्नु श्रेष्ठ कार्य कसरी हुन्छ? कसरी तृष्णा क्षय नै श्रेष्ठ कार्य हो? यानी कि यो चारवटा प्रश्नको उत्तर हामीले खोज्दै हिँडेको आज तपाईको सामुन्ने पनि हामीले यही प्रश्न राखेका छौं। हे शक्र देवराज, अनुकम्पा राखेर तपाईले यसको उत्तर दिनुहोला। अब पुण्यवान, बुद्धिवान, तेजस्वीवान, तेजवान, यशस्वीवान इन्द्र महाराजले जब त्यो प्रश्न सुने, ध्यानपूर्वक सुने, अब इन्द्र महाराजले चाहिँ प्रश्नको उत्तर दिँदाखेरि त जस्तो पायो त्यस्तै दिएर पनि भएन। इन्द्र महाराजले त्यो प्रश्न सुनेपछि इन्द्र महाराजले थाहा पाए कि यो प्रश्नको उत्तर गहन छ। यो प्रश्नको सही उत्तर दिन सक्ने क्षमता कुनै पनि देवताहरूसँग हुँदैन। यो देवताहरूको क्षेत्र भन्दा पनि माथि क्षेत्रको यो चाहिँ प्रश्न भयो। यो प्रश्नहरूको क्षेत्र भनेको त बुद्धहरूको क्षेत्र हो। मैले उत्तर दिएर यसको चाहिँ समाधान गर्न सकिँदैन यो पनि भन्ने कुरा इन्द्र महाराजले थाहा पाइहाले। यी प्रश्नहरू त जुन चारवटा प्रश्नहरू गरेका छन् यो त बुद्धहरूको क्षेत्र हो। देवताहरूको क्षेत्रबाट उत्तर दिन सक्ने क्षमता नै हुँदैन यो प्रश्नहरूको सही उत्तर दिने। यो प्रश्नको त क्षमता बुद्ध क्षेत्रले मात्रै दिन सक्छ। थाहा पाइसकेपछि इन्द्र महाराजले ती देवताहरूलाई भने, आयुष्मानहरू, तपाईहरुले जुन यो प्रश्न गरिरहनु भएको छ, सम्पूर्ण दानहरू मध्येमा कुन चाहिँ दान श्रेष्ठ, सबै रसहरू मध्येमा कुन चाहिँ रस श्रेष्ठ, सबै रतिहरू मध्येमा कुन चाहिँ रति श्रेष्ठ र तृष्णालाई क्षय गर्नु नै सर्वश्रेष्ठ कार्य हो भन्ने जुन प्रश्न छ, यो प्रश्नको उत्तर म पनि दिन सक्दैन। यद्यपि म शक्र देवराज इन्द्र, देवताहरूका राजा इन्द्र र इन्द्रको क्षेत्रमा पनि यो प्रश्नहरूको सही उत्तर पर्दैन। यो प्रश्नहरूको उत्तर भनेको त बुद्धहरूको क्षेत्र मात्रै हो। त्यसैले आयुष्मानहरू यो प्रश्नको सही उत्तर प्राप्त गर्ने हो भने यो बुद्धहरूको क्षेत्रको प्रश्न भएको कारणले यो प्रश्नहरू कुनै पनि देवताहरू कहाँ गएर प्रश्न गर्दाखेरि पनि यसको सही उत्तर आउँदैन। यो बुद्धहरूको क्षेत्र हो। त्यसैले यो प्रश्न भनेको चाहिँ बुद्धहरूलाई नै राख्नु पर्दछ र बुद्धहरूले मात्रै यसको सही उत्तर दिन सक्छ। त्यसैले हे आयुष्मानहरू, यो प्रश्न लिएर हामी भगवान बुद्ध कहाँ जानुपर्छ र भगवान बुद्धले अवश्यमेव अनुकम्पा राखेर यसको उत्तर दिनुहुनेछ। हे आयुष्मान देवताहरू, मैले पनि यो प्रश्नको उत्तर दिन सक्ने क्षमता राख्दिन। यो देवताहरूको क्षेत्रभन्दा परको प्रश्न भयो। त्यसैले ढिला नगरिकन हे आयुष्मान देवताहरू, हामी सबै एक मुष्ट भएर भगवान बुद्ध कहाँ जाऊँ र मैत्रीपूर्वक हामीले यो प्रश्न भगवान बुद्ध सामुन्ने राखौं। अवश्यमेव भगवान बुद्धले अनुकम्पा राखेर करुणा चित्तले अवश्यमेव यो प्रश्नलाई समाधान गर्नुहुनेछ, जसको कारणले गर्दाखेरि यत्रो देवताहरूले 12 वर्षसम्म
समय बिताएर एक आपसमा छलफल गर्दै प्रश्न गर्दै उत्तर गर्दै 10,000 चक्रवार घुम्दा पनि नपाएका प्रश्न भगवान बुद्धले तत्क्षण दिन सक्नुहुन्छ। त्यसैले आयुष्मानहरू अबेर नगरौं, भगवान बुद्ध कहाँ जाम भनेर चाहिँ अब इन्द्र महाराजले त्यस्तो आग्रह अनुग्रह गरिसकेपछि अहिले भगवान बुद्ध कहाँ बसिरहनु भएको छ त त्यसो भए भन्ने कुरा उठेपछि देवताहरूले दिव्य चक्षुले हेरेपछि भगवान बुद्ध त्यति बेला श्रावस्तीको जेतवन बिहारमा बसिरहनु भएको रहेछ। र इन्द्र महाराजले देवताहरूलाई जानकारी दिए अहिलेको समय भगवान शास्ता श्रावस्ती नगर जेतवन बिहारमा विराजमान हुनुहुन्छ। त्यसैले हामी सबै अनुशासित भएर गौरव राखेर भगवान बुद्ध विराजमान श्रावस्ती जेतवन बिहारमा गएर यो प्रश्न अगाडि राखौं भन्दै सबैलाई सहमति जनाएर इन्द्र महाराजले सारा देवता पछाडि राखेर अब कस्तो होला त्यो हैन, सारा देवताहरू पछाडि राखेर देवलोकबाट चाहिँ यो पृथ्वी लोकमा मनुष्य लोकमा ती देवताहरू आए। कहाँ आए? श्रावस्ती जेतवन बिहारमा। कुन समयमा? रातिको समयमा। अहिले भनौं रातिको प्रथम याममा। त्यति बेला देवताहरूको तेजको कारणले जेतवन बिहार झलमल्ल थियो रे के, बत्तीको आवश्यक थिएन। देवताहरूसँग त्यस्तो तेज हुन्छ। त्यत्रो इन्द्र महाराज सहित त्यत्रो देवताहरूको तेज आएपछि भगवान बुद्ध विराजमान त्यो श्रावस्तीको जेतवन बिहार कति जगमगायो होला, जुजुल्यमान भयो होला। रातिको समय देवताहरू चाहिँ उपस्थित हुने भनेको चाहिँ तपाईको रातिको प्रहरहरूमा मात्रै आउनुहुन्छ। भगवान बुद्ध कहाँ साम हुन्ने। दिउँसो त तपाईहरुको चाहिँ भगवान बुद्ध सारालाई उपकार गरेर हिँड्नुपर्छ, सारालाई उपदेश गर्दै हिँड्नुपर्छ भने त्यो समय त भगवान बुद्धलाई दुःख दिनु भएन नि। त्यसैले भगवान बुद्ध पनि तपाईको चाहिँ रातको अन्तिम याममा मात्रै उहाँले चाहिँ आराम गर्नुहुन्छ हैन। प्रथम याम र द्वितीय याममा चाहिँ देवता र ब्रह्माहरूलाई उपदेश गर्नुहुन्छ भगवान बुद्धले। कुनै देवता आएर प्रश्न गर्न आए, उपदेश सुन्न आए भने भगवान बुद्धले रातिको प्रहर, तीनवटा प्रहरमा दुईटा प्रहर त देवता र ब्रह्माहरूलाई छुट्याइरहेको हुन्छ। ल हेर्नुस् त, त्यत्रो 45 वर्षसम्म निरन्तर त्यस्तो हुनु भनेको त चान्चुनको कुरा पनि होइन नि। किन त भन्दाखेरि महाकरुणिको नाथ हो। त्यसैले त भगवान बुद्धले महाकरुणाले युक्त भएको तथागत भनेर भनिन्छ नि। त्यसपछि रातिको प्रथम याममा देवताहरू आएर भगवान बुद्धलाई वन्दना गरेर, घोडालाई टेकेर हातले जोडेर पञ्चाङ्ग वन्दना गरेर शिर निहुराएर उपयुक्त ठाउँहरू हेरेर जहाँ जहाँ बस्दाखेरि हुन्छ हैन, त्यहाँ बसेर ती जुजुल्यमान देवताहरूको माझबाट उपस्थिति जनाइसकेपछि भगवान बुद्धले ती देवताहरूलाई कुशल वार्ता गरे कि हे देवताहरू, हे देवराज, के कति कामले पाल्नु भयो। सबै देवताहरूको समागम भइरहेको छ। के विशेष छ आज भनेर भगवान बुद्धले देवताहरूलाई सोध्नुभयो।
देवताहरूले समय एक सेकेन्ड पनि खेर नफालिकन इन्द्र महाराज, शक्र देवराज इन्द्र महाराजले भगवान बुद्धलाई बिन्ती चढाइहाले कि भगवान शास्ता, आज सम्पूर्ण देवताहरूको समागम भइरहेको छ, तपाईको सामुन्ने आएर हामीले ठूलो आशा लिएर आएको छु कि सम्पूर्ण देवताहरूले 12 वर्षसम्म 10,000 चक्रवाल घुमेर प्रश्नको उत्तर पाउने आशामा त्यत्रो समय बिताइसके, हुँदा हुँदा उनीहरू चाहिँ चतुर महाराजीका देवताहरूदेखि लिएर सारा देवताहरूको यात्रा गरेर अन्ततः शक्र देवराज इन्द्र कहाँ पनि त्यही प्रश्न लिएर आएको थियो, भगवान शास्ता, जुन प्रश्नको उत्तर म देवताहरूको क्षेत्र नै मान्दैन, देवताहरूले यसको उत्तर दिनै सक्दैन, यो त बुद्धहरूको क्षेत्र हो। त्यसैले त्यही प्रश्न लिएर देवराज इन्द्र सहित सम्पूर्ण देवताहरू भगवान शास्ताको अगाडि त्यही प्रश्नको उत्तर पाउने आशामा हामी उपस्थित भएका छौं। भगवान शास्ता, अनुकम्पा राखेर तपाईले हामीलाई त्यो प्रश्नको उत्तर दिइदिनु होला भनेर इन्द्र महाराजले हात जोडेर भगवान बुद्धलाई प्रार्थना गरेको। अब इन्द्र महाराजले चाहिँ हात जोडेपछि सारा देवताले हात जोडिहाल्छन्, राजाले हात जोड्ने मान्छे भएपछि त भगवान शास्ता त तपाईको त्यस्ता देवताहरू, सारा देवताहरूले हात जोडेर नतमस्त भएर चाहिँ शिर निहुराएर घोडाले टेकेर पञ्चाङ्ग वन्दना गरेर भगवान शास्ता भनेर चाहिँ कोमल हैन विनयपूर्वक चाहिँ प्रार्थना गर्न योग्य व्यक्ति हुनुहुन्छ भगवान शास्ता। हुन त देवताहरू मात्रै त्यसरी नतमस्त हुने होइन, भगवान शास्त्रको त मनुष्य अमनुष्य देवता ब्रह्मा हैन, नाग गरुड यक्ष गन्धर्व किन्नर साराका एक छत्र राजा हो के भगवान बुद्ध भने, सर्वश्रेष्ठ शास्ता गुरु हुनुहुन्छ के भगवान शास्त्र। त्यसैले भगवान शास्त्रको शरणमा जाने व्यक्तिहरूलाई यो संसारमा कुनै पनि देवता ब्रह्मा मनुष्य अमनुष्य नाग गरुड यक्ष गन्धर्व किन्नर कसैले पनि अहित चिताउनै सक्दैन। भगवान बुद्धको शरणमा गइसकेपछि कसैले त्यस्तो अहित चिताउनै सक्दैन। जसले चिताउँछ ऊ आफै विनाश हुन्छ। त्यस्ता व्यक्ति भगवान बुद्ध र भगवान बुद्धले देवताहरूको त्यो अनुनय विनय सुनिसकेपछि भगवान शास्त्रले इन्द्र महाराजले भने, हे देवराज इन्द्र, अवश्य पनि तथागत भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता 10 उपपारमिता 10 परमत्थ पारमिता पूरा गरेर जति पनि त्याग तपस्या गरेर दुःख कष्ट सहेर मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेर मारलाई विजय गरेर बुद्धत्व ज्ञान प्राप्त गरेको, बोधि ज्ञान लाभ गरेको नै मनुष्य देवताहरूको शंका उपशंकालाई निवारण गर्नको निमित्त हो। मनुष्य देवता र ब्रह्माहरूको शंका उपशंकालाई निवारण गर्नको निमित्त हो। मनुष्य देवताहरूको आशंका संशय विचिकित्सा आदि इत्यादिलाई त्राण गर्नको निमित्त भगवान शास्त्रहरूले त्यत्रो ठूलो पारमिता पूरा गरेको हुन्छ, त्यत्रो त्याग तपस्या गरेको हुन्छ। अवश्य पनि हे देवराज इन्द्र, ती प्रश्नहरू के हुन् सोध्नुस्।
भगवान बुद्धहरू भनेका यही मनुष्य र देवताहरूको कल्याणको निमित्त, मनुष्य र देवताहरूको मंगलको निमित्त भगवान बुद्धले त्यत्रो पारमिता र त्याग तपस्या गरेर आएको। अवश्य देवराज भन्नुस् के प्रश्न रहेछ जुन प्रश्न देवताहरूले 12 वर्षसम्म समय लगाएर पनि 10,000 चक्रवाल घुमेर पनि प्राप्त गर्न नसकेको त्यो प्रश्नहरूको प्रश्न के हो भन्नुस्। भनेपछि इन्द्र महाराजले एकदमै कोमल विनयपूर्वक हात जोडेर भने, भगवान शास्ता, देवताहरूको बीचमा यो प्रश्न खडा भएको छ कि संसारमा दानहरू मध्येमा श्रेष्ठ दान कुन चाहिँ हो? रसहरू मध्येमा श्रेष्ठ रस कुन चाहिँ हो? रतिहरू मध्येमा श्रेष्ठ रति कुन चाहिँ हो? तृष्णालाई छेक गर्नु श्रेष्ठ कसरी हुन्छ, कसरी भयो? तृष्णालाई छेक गर्नु श्रेष्ठ हो कसरी भयो भन्ने यो 4वटा प्रश्नहरू लिएर यी देवताहरू बीचमा यत्रो समय, यत्रो चक्रवाल घुमेर समय बिताइरहनु परेको हो। र अन्तमा मेरो सामुन्ने आउँदाखेरि मैले थाहा पाए यो बुद्ध क्षेत्र हो। यसको उत्तर बुद्धहरूले मात्रै सही रूपमा दिन सक्छ। त्यसैले भगवान शास्ता यी 4वटा प्रश्नको उत्तर तपाईले दिनुहोला, जसले गर्दाखेरि सारा देवताहरूको मन सन्तोष होस्, सबैले त्यसलाई स्वीकारेर नमन गरिलियोस्। भगवान शास्ता हामी उप अनुकम्पा राखिदिनुहोला भनेर त्यहाँ चाहिँ सारा देवताहरूले इन्द्र महाराज चाहिँ नेतृत्वमा हैन उपस्थित भइरहेको छ। भगवान बुद्धले त्यसपछि मैत्री फिजाएर करुणा चित्त राखेर ती देवताहरूको त्यो प्रश्नमा उत्तर दिनुभयो। एकदमै शेर गर्जे जस्तो हैन गुन्जायमान हुने गरी भगवान बुद्धले उत्तर दिनुभयो। सब दानं धम्म दानं जिनाति, सब रसं धम्म रसो जिनाति, सब रतिं धम्म रति जिनाति, तन्न खयो सब दुःखं जिनाति भनेर भगवान बुद्धले त्यहाँ चाहिँ गुन्जायमान हुने गरी ती देवताहरूलाई भगवान बुद्धले उत्तर दिनुभयो। पाली भाषाबाट यसको अर्थ के हो त भन्दाखेरि सबै दानहरूलाई धर्मदानले जित्दछ, सबै रसहरूलाई धर्म रसले जित्दछ, सबै रति यानी कि रागलाई धर्म रति रागले जित्दछ भने तृष्णा छेले सम्पूर्ण दुःखलाई जित्दछ। त्यसैले सबै दानलाई धर्मदानले जित्दछ भने दानहरू मध्येमा सब श्रेष्ठ दान भनेको धर्मदान हो। रसहरू मध्येमा श्रेष्ठ रस भनेको धर्म रस हो भने रतिहरू मध्येमा श्रेष्ठ रति भनेको धर्म रति हो भने तृष्णा छेले सम्पूर्ण दुःखलाई जित्दछ। तृष्णा छे गर्नु भनेको श्रेष्ठ कार्य हो, सर्वश्रेष्ठ कार्य हो। किन त भन्दाखेरि तृष्णा छेले सम्पूर्ण दुःखलाई जित्दछ भनेर भगवान बुद्धले ती देवताहरूलाई 4वटा प्रश्नको तत्क्षणै उत्तर दिनुभयो। 1 सेकेन्ड पनि भगवान बुद्धलाई लागेन त्यो प्रश्नको उत्तर दिनको निमित्त। र भगवान बुद्धले भन्नुभयो सबै दानलाई धर्मदानले जित्दछ, दानहरू मध्येमा धर्मदान श्रेष्ठ छ। किन त भन्दाखेरि संसारमा सबैले उत्कृष्ट दानहरू गरेर गए, त्यागहरू गरेर गए। भगवान बुद्ध भन्नुहुन्छ बुद्ध प्रत्येक बुद्ध
आदि श्रावकहरू संसारमा यो चक्रवालमा जति पनि बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरू छन्, ती सम्पूर्ण बुद्ध, प्रत्येक बुद्धहरूलाई चीवर दान गर्नु महान दान छ। ती बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरूलाई बास दान गर्नु पनि महान फल छ। ती बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरूको पात्रमा, मिष्ठान्न भोजन पात्रमा दान गर्नु पनि महान फल छ। ती बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरूलाई विहार दान गर्नु पनि महान फल छ। तर ती दानहरू भन्दा पनि सबभन्दा श्रेष्ठ भनेको चाहिँ धर्मदान छ। तिनीहरू पनि श्रेष्ठ दान नै हुन्, तर त्यो भन्दा पनि श्रेष्ठ दान के हो त भन्दाखेरि धर्मदान हो। ती सम्पूर्ण दान बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरूलाई दिएको दान भन्दा पनि जसले धर्मदान दिन्छ, चार लाइन भए पनि, यहाँ उल्लेख गरिएको छ है, 4 लाइन भए पनि धर्मदान दिनु भनेको ती सम्पूर्ण दानहरू भन्दा पनि श्रेष्ठ दान कहलिन्छ। बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध आदि इत्यादिहरूलाई यहाँ कयौं मान्छेहरूले चाहिँ त्यो केराको बोट जस्तो चिल्लो राम्रो खाले कति चीवर दान गरे होला, कति पुण्य कमाए होला, तर त्यो पुण्य भन्दा पनि धर्मदान श्रेष्ठ छ। बुद्ध प्रमुख श्रावकहरूलाई बास कति दिए होला, श्रद्धा चित्त राखेर त्यो बास दिनु भन्दा पनि धर्मदान दिनु चाहिँ श्रेष्ठ हो। बुद्धदेखि लिएर श्रावक बुद्धहरूसँग त्यत्रो भोजन दान गरे होला संसारमा, ती सम्पूर्ण दानहरू भन्दा पनि धर्मदान श्रेष्ठ हो। अनाथ पिण्डिक महाजन जस्तो महाउपासकले भगवान बुद्धलाई श्रद्धा चित्त राखेर 54 करोड खर्च गरेर बिहारसम्म दान गरे, ती दान पनि महान नै हुन्। तर त्यो दान भन्दा पनि श्रेष्ठ दान के हो त भन्दाखेरि धर्मदान नै सबभन्दा ठूलो, सबभन्दा श्रेष्ठ दान हो। किन त भन्दाखेरि धर्मदान भनेको यस्तो दान हो जसले चाहिँ निर्वाण धर्मको लागि हेतु भइदिन्छ, निर्वाण धर्म साक्षात्कारको निमित्त कारण भइदिन्छ। त्यसैले सम्पूर्ण दानहरू मध्येमा धर्मदान नै श्रेष्ठ हो। जसले बुद्ध प्रमुख श्रावक बुद्धहरूलाई चीवर दान गरे, बास दान गरे, भोजन दान गरे, विहार दान गरे, ती सम्पूर्ण दान गर्न सक्नु पनि के को कारणले गर्दाखेरि त भन्दाखेरि धर्म दानको कारणले, धर्म श्रवण गरेकै कारणले गर्दाखेरि तिनीहरूले चीवर दान गर्न सकेका हुन्, बास दान गर्न सकेका हुन्, भोजन दान गर्न सकेका हुन्, विहार दान गर्न सकेका हुन्। बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्धहरूलाई चीवर, बास, भोजन, विहार दान गर्ने ती महाजन, ती श्रद्धालु उपासक उपासिकाहरूले धर्म श्रवण नगरेको भए कसैले पनि एउटा चीवर पनि दान गर्न सक्दैन, एक दिन पनि बास दिन सक्दैन, एक काँस भोजन पनि दान गर्न सक्दैन, एउटा विहारको लागि एउटा ईटा पनि दान गर्न सक्दैन। उनीहरूले जति पनि दान गर्न सकेका हुन्, त्यो दान गर्न सक्नुको मूल कारण नै धर्म भएको कारणले धर्म श्रवण गर्नु, धर्म देशना गर्नु भनेको श्रेष्ठ दान हो। यो दान बिना त न चीवर दान हुन्छ, न बास दान हुन्छ, न भोजन दान हुन्छ, न विहार दान हुन्छ। अनाथ पिण्डिक महाजनले
54 करोड खर्च गएर बिहार दान गरे भनिन्छ। त्यो दान गर्न सक्नुको कारण के हो त भन्दाखेरि, हेतु के हो त भन्दाखेरि धर्म देशना सुनेरै हो, धर्मलाई सुनेरै हो, धर्मको प्रभावले नै हो। त्यसैले संसारमा श्रेष्ठ दान भनेको धर्मदान हो भनेर भगवान बुद्धले व्याख्या गरिदिनु भयो। ल हेर्नुहोस् त, धर्म नबुझ्नको निमित्त त सुन्नु पर्यो, सुन्नको निमित्त त देशना गर्नु पर्यो। अहिले हामीले देशना गरिरहेको छौँ, तपाईहरुले सुनिरहनु भएको छ। कम्ता पुण्य हो यो। यस्तो दान भनेको त अरु कुन चाहिँ दानले पनि यस्तो दानलाई जित्न सक्दैन। हामीले त यस्तो देशना गरेर आइरहेका छौँ। अहिले करिब हामी 5औं महिनामा हामी हिँडिरहेका छौँ हैन। 4.5 महिना हुन लागिसक्यो। यतिका देशना गरिरहेको भनेको त साँच्चै तपाईहरुले यति साथ दिनु रहनु भएको त कति महान दान भयो यो, कति श्रेष्ठ दान। मैले भनिरहेको छैन, भगवान बुद्ध स्वयंले भनिरहनु भएको। फेरि भगवान बुद्धले थप्न हुन्छ कि कुनै पनि व्यक्तिले धर्म श्रवण नगरिकन कुनै पनि त्याग गर्न सक्दैन। धर्म देशना, धर्म श्रवण, धर्म दानले गर्दाखेरि नै मान्छेहरूले दान गर्न सक्ने हो, त्याग गर्न सक्ने हो। साना साना चीज, साना साना वस्तुदेखि लिएर ठुलठुला महान महान त्याग दान गर्न सक्ने क्षमता भनेको धर्म श्रवणकै कारणले मात्रै त्यो त्याग उत्पन्न हुन्छ, त्यो दान गर्ने श्रद्धा उत्पन्न हुन्छ। त्यसैले बुद्ध, प्रत्येक बुद्ध र श्रावक बुद्धहरूलाई चिवर बास भोजन विहार दान गर्नु महान फल चाहिँ पाउँछ। त्यो भन्दा पनि महान फल, त्यो भन्दा पनि श्रेष्ठ दान चाहिँ धर्मदान हुन्छ भनेर भगवान बुद्धले भन्नुभयो। र अर्को एउटा भगवान बुद्धले त्यो देवताहरूलाई उपमा दिनुभयो, व्याख्या गरिदिनु भयो। सारीपुत्र भन्थे, जो व्यक्ति यति सूक्ष्म चीजलाई उहाँले स्मरण गर्न सक्नुहुन्छ कि यति प्रज्ञा थियो कि, यति क्षमता थियो कि, प्रज्ञा भन्दा पनि क्षमता थियो कि आकाशमा वर्षा हुँदाखेरि पनि त्यो वर्षा भएको त्यो पानीको ठोपाहरूलाई गन्न सक्ने क्षमता थियो सारीपुत्रसँग। सारीपुत्र भन्ते भनेको चान्चुन भन्ते होइन। बुद्ध, प्रत्येक बुद्ध बाहेक यो संसारमा वर्षा भएको त्यो पानीको ठोपा कसैले गन्न सक्ने क्षमता राख्छ भने त्यो सारीपुत्र भन्ते नै हो। बुद्ध, प्रत्येक बुद्ध बाहेक है। भगवान बुद्धको क्षमतासँग त तुलना गर्नु पाएन। भगवान बुद्धको क्षमता त तपाईलाई मैले यहाँ प्रसंग आउने बित्तिकै एउटा भनिहालेछु। समुद्रमा सबै नदीहरूको पानी आउँछ कि आउँदैन? गंगाको पनि आउँछ होला, जमुनाको पनि आउँछ होला, यमुनाको पनि आउँछ होला, काली नदी कि गण्डकी नदीको सबैको पानी त तपाईको समुद्रमै जान्छ। समुद्रमा गएर मिसिसकेपछि के त्यो पानी, यति पानी गंगाको, यति पानी जमुनाको, यति पानी यमुनाको, यति पानी काली नदीको, यति पानी सेती नदीको भनेर छुट्याउन सक्ने क्षमता हुन्छ होला र? छुट्याउन सकिन्छ होला र? समुद्रमा मिसिएपछि हामीलाई हेर्दाखेरि त असम्भव जस्तै लाग्छ हैन? असम्भवै हो हाम्रो लागि त। हामीले त सक्दैन। त्यो गंगाको, त्यो यमुनाको त के, तपाईले एउटा चाहिँ भाडोमा तपाईले एउटा ग्लासको पानी, एउटा अर्को चाहिँ कचौराको पानी मिसाउनुस् त, दुईटा मात्र तपाईले चाहिँ राखे पनि तपाईले यो यति पानी चाहिँ कचौराको, यति पानी चाहिँ गिलासको भनेर तपाईले छुट्याउन सक्नुहुन्छ? के तपाईलाई सम्भव जस्तो लाग्छ? लाग्दैन नि। तर भगवान बुद्धहरूलाई
समुद्रको पानी पनि यो नदीको पानी हो, यति पानी यति नदी यो नदीको हो भनेर छुट्याउन सक्ने क्षमता भगवान बुद्धहरूसँग हुन्छ। अब तपाईं भन्नुहोस् आफै भगवान बुद्धहरूको क्षमता भनेको कति विशाल छ, अनन्त छ। यति उति क्षमता भन्नै सक्दैन के हामी। त्यत्रो क्षमता हुन्छ भगवान बुद्धहरूसँग भनेको। त्यसैले त्यो क्षमता, त्यो गुणहरूलाई हामीले बुझ्यो भने मात्रै हामीले भगवान बुद्ध अगाडि चाहिँ यो शिर निहुराएर नतमस्त हुन सक्छौं। नत्र भने बुद्ध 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 भनेर मात्रै कराएर मुखे श्रद्धा राखेर हिँड्नुभयो भने तपाईले भगवान बुद्धको क्षमता पनि चिन्नुहुन्न, भगवान बुद्धको गुण पनि चिन्नुहुन्न। अब गुण पनि चिन्नु भएन, क्षमतै चिन्नु भएन भने अब श्रद्धा कहाँबाट उत्पन्न हुन्छ? त्यसैले भगवान बुद्धको नाम मात्रै जपेर हिँड्ने होइन, भगवान बुद्धले दिनुभएको कामलाई जपेर हिँड्ने हो। भगवान बुद्धले यो पनि भन्नुभयो, मेरो नामै जपेर हिँड, मेरो नामै लिएर हिँड भनेको छैन। मैले जुन देशना गरेको त्यो अनुसार काम गरेर हिँड भनेको, नाम जपेर हिँड भनेको छैन। अब हामी हो नबुझ्नेहरू मान्छे चाहिँ बुद्ध बुद्ध भनेर नाम मात्रै जपेर हिँड्छ, काम जपेर हिँड्दैन। मान्छेहरू संसारमा हिँडिरहेका हुन्छन् नि, बुद्धको नामबाट नाम जप्दै आफ्नो नाम उगरिएर हिँडिरहेका मान्छेहरू संसारमा धेरै हुन्छन् नि। तर बुद्धको काम भने योत्ता गरेको हुँदैन तिनीहरूले। फेरि त्यो चाहिँ विडम्बना हो। फेरि त्यो नाम जपे जस्तो, नाम जप्नु चाहिँ गल्ती नै होइन, नाम जपे जस्तो काम पनि जप्दिएको भए कति जाति हुन्थ्यो, कति जाति हुन्थ्यो। तर अज्ञानीहरू काम जप्नुमा इच्छा जगाउँदैन, नाम जप्नुमै खुसी भएर चाहिँ हिँडै ती देवताहरू हिँडे जस्तो 12 वर्षसम्म 10,000 चक्रवाल हिँडेर पनि केही ठोस चिज नपाएकोहरू जस्तो। त्यसैले भगवान बुद्धको नाम जप्ने होइन, भगवान बुद्धको काम जप्ने हो। त्यसैले उपासक उपासिकाहरू आजदेखि तपाईले भगवान बुद्धको नाम मात्रै जपिरहनु भएको छ भने पुगेन, अपूर्ण भयो। त्यो काम पनि जप्नुस्। नाम काम जपेपछि अब तपाईले माम पाउनुहुन्छ, धर्म रस पाउनुहुन्छ भने। यहाँ प्रसङ्गवश मैले भगवान बुद्धको एउटा सामर्थ्यको कुरा गरे है। भगवान बुद्धसँग कति सामर्थ्य छ भन्ने कुरा मैले यो एउटा उपमा मात्रै दिएको है। समुद्रको पानी पनि कन कन छुट्याएर यति पानी यमुनाको यति पानी जमुना गएर छुट्याउन सक्ने कोही छ भने त्यो भगवान बुद्ध हो। अब यहाँनिर मैले तपाईहरुलाई चाहिँ भगवान बुद्धले उपमा दिएको एउटा सारीपुत्र भन्ते भनेको यति क्षमता छ। बुद्ध र प्रत्येक बुद्ध बाहेक आकाशबाट वर्षा हुँदाखेरि त्यो पानीको ठोपा गन्न सक्ने सामर्थ्यको त्यो सारीपुत्र भन्ते भनेको। त्यस्तो सामर्थ्यवान भइकन पनि सारीपुत्र भन्तेलाई श्रोतापन्न फल प्राप्त गर्नको निमित्त सारीपुत्र भन्तेले असजीव भन्तेबाट धर्म देशना सुनेपछि न सारीपुत्र भन्तेले श्रोतापन्न फल प्राप्त गरेको। अब भन्नुस् न तपाई धर्म देशनाको क्षमता कति हुन्छ, धर्म देशनाको चाहिँ श्रेष्ठता कति महान छ भन्ने कुरा यो प्रसंग पनि बाट पनि हामीले प्रष्टै बुझ्न सकिन्छ। सारीपुत्र भन्तेले पनि त्यो असजीव भन्तेबाट धर्म देशना सुन्न नपाएको भए सारीपुत्र भन्ते जस्तो त्यत्रो क्षमतावान व्यक्ति पनि श्रोतापन्न हुने थिएन। र पछि भगवान बुद्धको उपदेश सुन्दा सुन्दै अभ्यास गर्दा गर्दै अरहन्त फलमा पुगेको कारण पनि के को कारणले त भन्दाखेरि धर्म श्रवण गरेरै अरहन्त फल प्राप्त गर्नुभएको। त्यस्तो क्षमता धर्ममा अझै मजबुतले भएकै कारणले गर्दाखेरि अरु चीवर बास भोजन विहार दान गर्नु पनि महान फल हो, महान फल हो। त्यो भन्दा पनि श्रेष्ठ दान धर्म दान हो भनेर भगवान बुद्धले देशना व्याख्या गरिदिनु भयो। तपाईहरुलाई पनि यति व्याख्या भए पुग्यो। अब सब दानं धम्म दानं जिनाति भनेको जुन भगवान बुद्धको सत्य वचन छ, यो वचनलाई चाहिँ भगवान बुद्धले नै व्याख्या गरेको चीज मैले तपाईहरुलाई व्याख्या गरे। यति भए पुग्यो कि अझै थपौं, कि अझै थपौं?
आम्मामा पसिना आउँछ त्यो कुराहरू सुन्दै गयो भने धर्मदानको महिमा कति छ भनेको। यो लोकबाट यो ब्रह्मलोकसम्म बुद्ध प्रत्येक बुद्ध श्रावकबाट लहरै बसिरहे तापनि ती सबै बुद्ध प्रत्येक बुद्ध र श्रावक बुद्ध लहरै बसिरहेको त्यो लामलाई तपाईले चिवर दान दिनुभयो, बास दान दिनुभयो, भोजन दान भयो, विहार दान दिनु भनेको चाहिँ महान फल हो हुन्छ। त्यो भन्दा श्रेष्ठ दान चाहिँ फेरि धर्मदान हो। ल बुझ्नुभयो? ल हेर्नुहोस् त हामीले कति महान काम गरेको, कम्ता सन्तोष छ त्यो कुरा थाहा पायो भने मलाई त मजाले सन्तोष त। जसले जे सुकी भनोस् होइन, थाहा नपाएर भन्नेहरू पनि होलान्, थाहा पाए हुनेहरूले त ओहो साँच्चै हो रहेछ, धर्मदान त श्रेष्ठ दान हो भनेर थाहा हुनेहरूले त त्यो अनुमोदन गरिहाल्छ। थाहा नहुनेले त के भन्छ, थाहा नभइकन भनेकोलाई त के दोष होइन, अब विचाराहरू भन्नुपर्छ। त्यसरी भगवान बुद्धले व्याख्या गर्नुभयो, सब्बदानं धम्मदानं जिनाति। संसारमा जति पनि महान दानहरू भएका छन् ती दानहरू मध्येमा पनि श्रेष्ठ दान त्यो धर्मदान हो। र भिक्षुहरूले त्यही धर्मदान गर्छ के। कोही मान्छेहरूले भिक्षुहरूले त दान मात्रै लिएर खान्छ के भन्ने सोच्नुभयो भने अब तपाईको चाहिँ मिथ्या गयो होला पानीमा बगेर। भिक्षुहरूले सबभन्दा श्रेष्ठ दान दिइरहेको हुन्छ यो संसारको उपरको लागि। किन त भन्दाखेरि धर्म भएपछि नै यो संसारमा सम्पूर्ण कुशल कर्महरूको उत्पत्ति हुन्छ। बिना धर्म यो संसारमा कुनै पनि त्यस्तो कुशल चित्तहरू उत्पन्न हुनै सक्दैन। चित्तै उत्पन्न नभएपछि कार्य त हुँदैन। त्यसैले धर्मदान दिनेमा कहिले पनि चाहिँ पिछा नहट्नुहोस्। कल्पौं कल्पसम्म तपाईले